हेलो नमस्ते. अहिले चाहिँ हामी यहाँ ओखलढुङ्गाको रामपुर भन्ने ठाउँमा छौँ. यो ठाउँ निकै नै सुन्दर छ. यहाँ देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ. यो पुरै फिल्ड यहाँ चाहिँ कफी रिफाइनिङ भइरहेको छ. वहाँ देख्न सक्नुहुन्छ तिलाचन्द हाल. उहाँ चाहिँ तिलाचन्द दाहालको श्रीमती हुनुहुन्छ. कफी धोइराख्नु भएको छ. अब यसलाई यहाँ सुकाइएको पनि छ. 10-12 वर्ष पहिला यहाँ रामपुर बजार हो. वाह डल्ले खुर्सानी कस कसलाई मनपर्छ भन्नुहोस् है. मलाई चाहिँ एकदमै मनपर्छ. यहाँ हप्तामा एकपटक बिहिबार सधैँ बजार लाग्ने गर्छ. यो ठाउँमा चाहिँ लेकबाट अर्ग्यानिक तरकारीहरू ल्याउने गरिँदो रहेछ. वाह निङ्ग्रो एकदमै मिठो निङ्ग्रो. निकै सस्तो पनि. मकै भुट्ने हाँडी कस्तो छ डोकोहरू घाँस रोप्नको लागि प्रयोग गरिन्छ. हामीले लामो समय पछाडि यसको एक्सपिरियन्स लिएका छौँ. सेलरोटी पकाउनको लागि छुटिँदैछ यो पिठो. हामी बाटोमा हिँड्दै थियौँ. दुईजना नानीहरू चाहिँ बसेर होमवर्क गरिरहनु भएको छ. कति क्युट नानीहरू अनि कति राम्रो लेख्नुभएको. उहाँहरूसँग कुरा गऱ्यौँ. रमाइलो भयो. आफू सानो हुँदाको याद आयो.
घरमा गर्ने गीत गाउन थालिहाल्थे जहाँ गए पनि यस्तो नानीहरू देखे कि खाली हाल्ने नाच्न आने गाउँ दसैँको टिकाको दिन लगभग यो घरमा हामी 15 वर्ष पछाडि दसैँ मान्न आइपुगेको छौँ। यो चाहिँ 15 वर्ष पछाडिको दसैँको टिका हो घरमा। फ्यामिलीमा सबैजना जम्मा हुन त सकेनौँ हामी, त्यही पनि बुवा आमा र हाम्रो परिवार पाइन्छ यो भन्नुभएको थियो। अर्कोचोटि आउँदा म देखाउँछु है भनेको छु। Beautiful.
यो चाहिँ हाम्रो दिदीको घर हामी दिदीको घरमा आइपुगेको छौँ केटाकेटीहरू खुब खुसी छन् मेरो दिदी हुनुहुन्छ उहाँ भिनाजु बसिराख्नु भएको छ आज चाहिँ दिदीको घरमा निकै रमाइलो गर्ने प्लान छ हाम्रो वाउ कुखुरा निकै मिठो सुप बनेको छ खाउँ खाउँ लाग्ने सबजना खानामा व्यस्त छन् डेढ महिनाको लामो बसाएपछि हामी काठमाडौँ फर्किने टाइम भइसकेको छ आज हामी जाँदैछौँ केही पक्का बनाएर रेडी गरेको छ लिएर जान मन लाग्छ त्यही गर्दा